Hello, namaste and welcome back to my channel guys. So today we will be talking about U-20 SAFF Championship ko barema. So without wasting any time, let's get started. Ayush Kalan ko kaptani ma rahiko U-20 National Football Team hal SAFF Championship ko yatra gari raheko cha. Jasma Nepal le ek khel ma har ra dui khel ma jit nikaldai final ko lagi sambhavna bhane jibitai rakheko cha. Tara final khelna ka lagi bhane Nepal le aaja ko khel ma और पर्नु पर्ने छ जसमा नेपालले आजको खेल आजको बांग्लादेश सँगको खेलमा 5 गोल भन्दा बढी गोल अन्तरले खेल जित्न सकेको अवस्थामा भने नेपालले फाइनल खेल्ने छ यदि 5 गोल भन्दा कम गोल अन्तरले जिते या आजको खेल हारेमा भने नेपालको फाइनलको सम्भावना भने रहने छैन र नेपाल टुर्नामेन्टबाट बाहिरिने छ हारका लागि भने नेपाल सँगको 8-0 गोल अन्तरको जित फाइनलको यात्राका लागि निकै नै महत्त्वपूर्ण जित बनेको छ जसमा भारतको लागि पनि आजको खेल जित्नुपर्ने दबाब भारतलाई पनि रहने छ यो अवस्थामा नेपालका लागि भने भारतसँगको खेल निकै नै खराब रह्यो र भारतसँगको 8-0 गोल अन्तरको हारले नेपालको लागि फाइनलको यात्रा भने निकै नै कठिन देखिन्छ पहिलो दुई खेलमा मालदिव्स र श्रीलंकालाई 3-0 गोल अन्तरले हराएको नेपालको प्रदर्शन देख्दा फाइनल खेल्नको लागि निकै नै ठूलो आशा नेपाली U20 नेशनल फुटबल टिमले नेपाली दर्शकमा दिएको थियो तर सोही अनुरूपको प्रदर्शन मेन्टेन गर्न नसकेको अवस्थामा तेस्रो खेलमा भने नेपालले लज्जास मात्र बिर्सन लायक हार बेहोर्नु पर्यो जसपश्चात नेपालको फाइनल अब तरापमा परेको छ यो अवस्थामा नेपाल र भारत बीच भएको खेलको प्रदर्शन हजुरहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र आजको खेलको प्रेडिक्सन पनि कमेन्ट बक्समा राख्न नबिर्सिनुहोस् आजको लागि भने भिडियो यति नै थप अपडेटका साथ हामी आउने नै छौ तबसम्मका लागि वान टिम वान गोल जय नेपाल